यो युद्ध मिसाइलबाट हुन्छ। अब आणविक मिसाइलबाट हुन्छ यो युद्ध। अब गोला बमबहादुरबाट हुँदैन। 7 दिनभित्र मिसाइल युद्ध अमेरिकासँग हुने हो र नेटोसँग हुने हो। अब युक्रेनसँग हुँदैन। अमेरिकाको झन्डामा 50वटा तारा छ। यो 50वटा तारा 50तिर जानेवाला छ। छिन्न भिन्न हुन्छ यो। जब चाइना उठ्छ नि अब कसैले रोक्न सक्दैन। 7वटा राष्ट्र यिनीहरूले हालेको महाजालभित्र अमेरिका साम्राज्यवाद फस्यो। 3 दिनमा फाइनल हुन्छ। 72 घण्टाभित्र फाइनल हुन्छ। अब युक्रेनको कुरा 25% जनसङ्ख्या प्रत्येक देशको सकिनेछ। उत्तर कोरियाबाट बटम थिचे मिसाइल अमेरिकाको राजधानीमा नापेर हान्न सक्छ। भारतले खेलेको पन्जाभित्र अमेरिका पस्ने छ। अब यो कुरा तपाईँ त्यही भएर मैले तपाईँलाई भनेको हो मोदीले फेरि यो फस्छ। अमेरिका त भारतको जालमा फस्यो। भारतले अहिले राम्रोसँग सोच्यो कि यो अमेरिका भन्दा हामीलाई चाइना नै ठिक छ। मिल्छ नि यिनीहरू। हिमाल अनलाइन टिभी। विश्वको अबको परिस्थिति कतातर्फ जाँदैछ? रुस युक्रेन युद्धको परिणाम कस्तो निस्किन्छ? नेपालको अबको राजनीति र भविष्य कस्तो देखिन्छ? समग्रमा विश्व परिस्थितिको विषयमा कुराकानी गर्दैछौँ तपस्वी योगी शिव अघोरी बाबासँग। महाराजजी स्वागत छ यहाँलाई। जय होस्। हर हर महादेव। 21 दिन अगाडि यहाँसँग कुराकानी गर्दा रुस र युक्रेनको युद्ध रोकिँदैन, यसले विश्वभरि नै आगो लगाउँछ भनेर भन्नुभएको थियो। आजको परिस्थिति हेर्दा पनि त्यस्तै छ। आजको दिनमा यहाँसँग कुराकानी गरिरहँदाखेरि चिनिया विदेश मन्त्री 3 दिन नेपाल भ्रमणको लागि आएका छन्। चिनिया विदेश मन्त्रीको सन्देश के हुन सक्ला? अबको परिस्थिति कसरी अगाडि बढ्दैछ? त्यहीँबाट सुरुवात गरौँ। हस्। जय होस्। हर हर महादेव। म वैदिक योगी सत्य सनातन धर्मरक्षक शिव साकार निराकार म भविष्य द्रष्टाको फेरि हिमाल अनलाइन परिवार लगायत हजुर प्रदीपज्यूलाई पनि नमस्कार भन्दै हो। मैले हजुरहरूलाई जुन कुरा पहिला राखेको थिएँ यो युक्रेन र रुसको लडाईँ, अब यसले विश्वलाई पार्ने राजनीति प्रभाव र मानव विनाशपट्टि जाने प्रभाव होइन। हामी एक द्रष्टा भएको कारणले यसमा धेरै जस्तो म बुझ्छु यो भविष्यवाणी हो कि आखिरी राजनीति विश्लेषण हो भनेर चाहिँ भनेको जस्तो पनि जनमानसहरूबाट सुनिनेमा आउँछ। यसको विषयलाई पनि म प्रश्नौतै गर्दै के भन्छु त भन्दा राजनीति कूटनीति अनेक नीतिभन्दा धर्मनीति र त्यहाँमाथि भविष्य द्रष्टा होइन। भविष्य द्रष्टा भनेको के हो त भन्दा भविष्यमा हुँदै आएको र अब भोग्ने भूमिले भोग्ने र जनमानसले भोग्ने कुराहरू हामी देखिरहेको हुन्छौँ। राजनीति दुर्घटना या देशको दुर्घटना होइन या मानिसमा भएको बुद्धि विवेकको दुर्घटनाको पराकाष्ठ हामीले देखेको हुन्छौँ। यसको विषयमा लिएर गएर विश्वमा युद्ध मचिनुको युद्ध सुरु हुनुको कारण चाहिँ के हो त भन्नुहुन्छ भने जुन जुन देशमा स्वतन्त्रता आफ्नो स्वाधीनतामा रहेको देश आफ्नो नैसर्गिक अधिकारमा रहेर मानव अधिकारसहित जिएको बाँचिरहेको देशहरूमा यसमा आँखा गाड्ने पहिला जुन यो पश्चिमी दृष्टि अमेरिकी साम्राज्यवाद छ मूल जड यो भन्ने कुरो हामी भविष्य द्रष्टाहरूको भनाइ ठोक्काइ नै हो होइन। किन भन्नुहुन्छ भन्दाखेरि यसको विषयमा यसकै प्रकाष्ठ अहिले युक्रेन ध्वस्त भयो। युक्रेन भन्ने देश अब त्यो स्थिति र परिस्थितिमा नै नआउला जस्तो नै अब भइहाल्यो होइन। अब यसको प्रकार चाइनाको विदेशी मन्त्री अहिले पाकिस्तान अफगानिस्तान र फेरि भारत हुँदै नेपाल आउनुको अर्थ के हो त भन्दा एउटै कुरा हो। हेर्नुहोस् छिमेकी मित्र हो जे जस्तै भए तापनि हाम्रो भोलि युक्रेनको जस्तो हालत नहोस् र हामी
पश्चिमाली यानि कि अमेरिकाको समर्थनमा जानु भनेको युक्रेनको जस्तो हालत हुनु हो। त्यस कारणले पश्चिमी अमेरिकासँग बच्नको लागि एउटा कुटिल चाल पनि हो यो, होइन? जस्तै भारतले चलेको चाल हो। त्यस कारणले हामी नेपालीले के गर्नु कल्याण छ त? अनेक प्रकारको त्यो देशको यो देशको विश्लेषण, राजनीति विश्लेषण नभइकन त्यो पार्टीले यो गर्यो, त्यो पार्टीले त्यो गर्यो भन्ने विश्लेषण नभइकन अब हामीले सबै कुराबाट सिकेर यो नेपाल भूमिलाई हामीले स्वतन्त्रता दिवस सहित बनाउने गरी र अरूको देशको कानुन नमान्ने गरी हामी नेपालीले राम्रोसँग छर्लङ्ग बुझ्न पर्ने भएको छ। यो कसरी? यसको लागि बारम्बार हामी भन्छौँ अमेरिकी साम्राज्यवादबाट क्या दुःखको लाग्दो कुरा छ महाराज। हेर्नुहोस् त, युक्रेनलाई अहिले प्रत्यक्ष यत्रो मार परेको अवस्थाले उचाल्यो, उफार्यो, हामीसँग भन्यो सहायता दिएन, हतियार बिक्री गर्नको लागि माध्यम बनायो। अब रुसलाई अरूले सहयोग गर्यो या युक्रेनको समर्थनमा आएन भने उहाँको युद्ध गर्दै गयो, युक्रेन ध्वस्त हुँदै गयो, होइन? त युक्रेनमा अहिले के गर्न खोजेको हो त? हामी भविष्यद्रष्टाले चाहिँ यो भन्छौँ त भन्दा युक्रेन देशलाई ध्वस्त पारिसकेपछि अमेरिकाले नेटो देशहरूद्वारा यानि कि 30 राष्ट्र छ क्यारे यिनीहरूका नेटो, होइन? र 30 राष्ट्रमा पनि यिनीहरूलाई पुरा समर्थन दिएको छैन महाराज। किनभने त्यो नेटो देशभित्र पनि अमेरिकाको साम्राज्यवाददेखि उनीहरू तृप्त छैनन्। अगाएको उनीहरूदेखि उनीहरू एक्सन उनीहरू आफ्नै लिनेवाला छन् अमेरिकालाई। नेटो देशभित्र पनि 30 राष्ट्रमा पनि यस्तो छ जस्तो मलाई लाग्छ, होइन? त यो कारण के भइरहेछ भन्दा अमेरिका भन्ने देशले अनेक 30 राष्ट्रहरू समेटिएर नेटो भन्ने एउटा गठन बनाएको थियो, बनाएको छ। अब त्यो गठनलाई उसले एउटा राष्ट्रमा परिणत गर्न चाहन्छ। त्यो नेटोलाई चाहिँ एउटा संयुक्त राज्य अमेरिका भने जस्तो उसले अहिले युक्रेन ध्वस्त भइसकेपछि अनेक ताइवान या अनेक पोल्यान्ड यिनीहरूको चाहिँ साथ सहयोगको कारण र नेटो अहिले चाहिँ फिजाएर उनीहरूबाट चाहिँ नेटो सदस्य बनाएर राखेको कारण के त भन्नुहुन्छ नि, युक्रेन ध्वस्त भएपछि नेटो देश त्यहाँ युक्रेनमा राख्ने। त्यही चाल पाएर नै रुसले युक्रेनमाथि आक्रमण गरेको। बस यो खेल गरेको। किन भन्नुहुन्छ भने युक्रेन, पोल्यान्ड, यो ताइवान यिनीहरू भनेको त अघि नै मैले भने जसरी अब चाइना दलाई लामाद्वारा चाहिँ अमेरिकाले पहिला फुटाल्यो, होइन? त्यसरी नै चाहिँ अमेरिकाको खेल चाहिँ भ्लादिमिर पुटिनले थाहा पाएको हो, होइन? यसरी नै हाम्रो नेपालमा पनि मैले दुर्घटना के देखेको छु त भन्दा यो एमसिसीको कारणले या हाम्रो नेपाल पनि हिमाल अलग्गै, तराई अलग्गै, पहाड अलग्गै यो पहाड अलग्गै बनाइन्छ यिनीहरूले। यो अमेरिकाको खेल भनेको कस्तो त भन्दा त्यहाँ जातित्व र धर्ममा भाइमा जुदाइदिएर आफ्नो हतियार बेच्ने, बिजनेस व्यापार गर्ने र त्यहाँको जनमानसहरू विस्थापित भइसकेपछि आफ्नो शासन सत्ता त्यो देशमा बसाल्ने, होइन? यो अवस्थाको अमेरिकाको साम्राज्यवादको सिस्टम भएको कारणले विश्व 30 राष्ट्र नेटो सहितको अमेरिका ऊ भए तापनि विश्वमा त 200 कति चान्चुन राष्ट्र छ यहाँ। र चलो त यी मध्ये आफ्नो स्वतन्त्रमा बस्ने राष्ट्रहरू आफ्नो अधीनमा बस्न किन नपाउने? कि यसमा सबै साम्राज्य अमेरिकाकै शासन चल्नुपर्ने? र यसको लागि नै के त भन्नुहुन्छ नि, देशको लागि ठुलो दुर्घटना हो जब अमेरिकाले नेटो बनायो, होइन? भने त मैले हजुरहरूलाई बारम्बार भन्छु चाइनाको राजधानी बेजिङबाट यानि कि ताइवान, फेरि पनि मैले भन्छु, होइन? यिनीहरू भनेको कस्तो त भन्नुहुन्छ भने अरूलाई नचलाउने खालको हुन् र अरूले पनि हामीलाई नचलाओस् भन्ने खालको हुन्। हजुर यो चाइनाको सन्दर्भमा आउँछु। त्योभन्दा अगाडि अहिले हजुर भन्नुहोस्, रुसले जसरी युक्रेनमाथि सैन्य कारबाही गरिरहेको छ, हजुर अमेरिका लगायतका केही नेटो देशहरूले, हजुर संयुक्त राष्ट्रसङ्घले विशेष गरी रुसले युक्रेनमाथि युद्ध जित्न सक्दैन, त्यस कारणले यो युद्ध रोक्नुहोस् भनेर भनिरहेका छन्। पछाडिबाट जसरी हुन्छ रुसलाई पराजित गर्ने, रुसलाई हराउने
नेटो अमेरिका लगायत नेटोको त्यस्तो प्रकारको भूमिका देखिन्छ। तपाईहरुले हेर्दाखेरि चाहिँ यो युद्धले एउटा त कस्तो प्रकारको रूप लिन्छ भन्ने कुरा नै भइहाल्यो। यसको परिणाम अहिले अधिकांश मिडियाहरू हेर्दाखेरि रुसी राष्ट्रपति निकै थाकिसके, निकै गलिसके, युद्ध युक्रेनलाई जित्न त धेरै नै गाह्रो छ, लगभग जित्ने अवस्था आउँदैन, यो प्रकारको समाचार पनि सञ्चार माध्यममा बाहिर आइरहेका छन्। यसको परिणामको विषयमा तपाईहरुले केही दूरदृष्टि देख्नु भएको छ युक्रेन र रुसको परिणामको विषयमा, नतिजाको विषयमा? यो दूरदृष्टिले त हजुरलाई मैले भने यो के त भन्नुहुन्छ भने यो त युक्रेनले नजानेर एक नम्बरमा युद्ध भइसक्यो हैन। दोस्रो प्रथम अब यसको लक्ष्य के र अन्त्य कहिले भन्ने कुरा तपाईले चाहिँ सोच्नु भयो र अब कस्ता कस्ता तरिकाले युद्ध हुन्छ भनेर चाहिँ तपाईले सोध्न चाहिँ कल्याण हुन्छ भन्ने जस्तो मलाई लाग्छ। हजुर हजुर। किन भन्दा यो युद्ध सुरु भइसकेको छ, यसले एउटा गन्तव्य नलिकन यो विश्राम लिँदैन यसले, यो कुरा पक्का छ। यो विश्राम भनेकै के त भन्नुहुन्छ भन्दाखेरि अमेरिकी साम्राज्यवादको अन्त्य नै गर्ने हो यो विश्राम। हजुरले जुन कुरो भन्नुभयो भ्लादिमिर पुटिन थाकेको छ भनेर भने जस्तो सङ्केत छ भने जस्तो कुरा गर्नुभयो, त्यो होइन। भ्लादिमिर पुटिन थाकेको नभइकन जेलेन्स्की चाहिँ थाकेको छ होइन। यदि युक्रेनसँग हात हतियार अमेरिका अनेक अन्य देशहरूले यदि नदिने थियो र भने युक्रेनले पहिले आफ्नो ठाउँमा सिलिन्डर आएर यो मिलाइसक्थ्यो। हजुर हजुर। मिलिसक्थ्यो यिनीहरू। अमेरिकाले यहाँ खेल खेल्थ्यो क्या महाराज। हजुर हजुर। मिल्न पनि नदिने, मिलाउनु पर्ने त स्वयं उसैले हो नि, ताकि हतियार दिएर चाहिँ होइन नि त, होइन त, बातचितमा ल्याएर मिलाउनु पर्ने त उसले हो नि। त्यस कारणले उसले दोहोरो तेह्रो चौबरो रेल खेल्यो हेर्नुहोस् है अमेरिकाले। यानि कि उसको सिद्धान्तको हाम्रो बाबुआजीले भन्थे के भन्थ्यो, अङ्ग्रेजको सिद्धान्त भनेको जस्तै हिन भन्ने शब्द तुच्छ हो भने अङ भनेको शब्द के हो त भन्दा स्वर्णी। हजुर हजुर। ग्रे भनेको अर्थ के भन्दा चारक चुरुक पार्ने, रेज आफू माथि चढ्ने, यानि कि स्वर्णी कुपार्ने आफू माथि चढ्ने। अङ्ग्रेजको अर्थ यो कि उसले जुन तरिकाले कोपर्न र चितर्न खोजेको थियो उहाँको युद्धले त युद्ध हुन्छ र महाराज, अर्काको देश ध्वस्त भएर सकिसक्यो। अब तपाईँले के भन्नु त भन्दा यो युद्ध मिसाइलबाट हुन्छ, अब आणविक मिसाइलबाट हुन्छ यो युद्ध। अब गोला बमबहादुरबाट हुँदैन, अब मिसाइलबाट हुन्छ यो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सङ्केत पनि गरिसकेका छन्। यो सङ्केत के त भन्नुहुन्छ भन्दाखेरि यो दायाँ गर्नै पर्दैन। यति अब मिसाइलबाट यस्ता मिसाइलहरू चाहिँ के अरे बाट चाहिँ आक्रमण हुन्छ, यो मिसाइलबाट पनि यति भएन भने यो गन्तव्य कहाँसम्म पुग्छ त भन्नुहुन्छ भने यो अन्तरिक्षबाट पनि वार हुन्छ। यो अन्तरिक्षबाट पनि वार हुन सक्छ। यो वार यो कस्तो छ त भन्नुहुन्छ भने यदि भ्लादिमिर पुटिनलाई अमेरिका युक्रेनलाई जस्तै अरू राष्ट्रले युक्रेनलाई सहयोग गर्थे जस्तै भ्लादिमिर पुटिनलाई पनि यदि कुनै चाइनाले नै सिधा या उत्तर कोरियाले नै डाइरेक्ट या भारतले नै डाइरेक्ट या पाकिस्तान या अफगानिस्तान कसैले पनि डाइरेक्ट उसलाई यदि समर्थन यदि गरिदिएको थियो भने उसले त यो 2 हप्तामै चट फर्काएर 3 हप्तामा त अरू देशहरू पनि आफूले सोरिसक्थ्यो। कसरी जस्तै हजुरले अघि नै एउटा प्रस्ताव उठाउनु भएको थियो मलाई, अमेरिकाको झन्डामा हजुर हजुर 50 वटा तारा छ हैन। यो 50 वटा तारा 50तिर जानेवाला छ। बस हाम्रो दूरदृष्टि हो यो। 50तिर भनेको 50 वटै राज्यमा टुक्रा लाग्नेवाला छ, यो छिन्न भिन्न हुन्छ। यो देखेको छौँ हामीले होइन। विशेष गरी यसको लागि वर्ल्ड वार तेस्रो युद्ध भनेको जब चाइना उठ्छ नि, हजुर हजुर, अब कसैले रोक्न सक्दैन। नेटोको सेना जम्मा टोटल्ली काटाकुटुक 60 लाख छन् रे, चाइनाको सेना गन्दा हुन्छ होइन। अब भ्लादिमिर पुटिनको पछाडि त भारत पनि छ। भारतले पनि भोलि हामीले समर्थन गर्नै पर्छ, गर्नुपर्ने हुन्छ। यदि हामी अङ्ग्रेजको साम्राज्यवादबाट यो भूमिलाई यदि मुक्त गराउने हो भने यो 50 वटा देशद्वारा समर्थन र रक्षक बनेर म जो हुँ भनेर ठुलो हुँ भनेर बनेको छ नि त देश अमेरिका, त अरूलाई रक्षा गर्नको लागि बनेको होइन रहेछ नि त। पैसा दिने, भेष ड्रेस या
सर्वाङ्ग नङ्गाउनु बनाउने, देखाउनु नहुने कुरा देखाउनु बनाउने, अनि त्यो नेटो सेनाहरूद्वारा अमेरिकन आफै सुरक्षा भनेर बस्ने। अरू देशको लागि सुरक्षा रहेछ त त्यो नेटो? युक्रेनबाट सिक्नु पर्दैन? पर्छ। अब त्यसै कारणले अरू देशलाई विपद पर्दाखेरि उसको काम भनेको अर्कालाई चोर बनाएर उसले हतियार बेच्न हुने, लडिरहेको ठाउँमा चाहिँ बन्दुक बारुद दिन हुने, पख भन्न चाहिँ नहुने, शान्तिको कामना के हो प्रस्ताव तिमीहरूको ल्याऊ भन्न चाहिँ नहुने, हतियार बेच्नु त पर्ने, अरूलाई चाहिँ मैले बेचेको ठाउँमा तैँले बेच्नु हुन भनेर एक्सन लिनुपर्ने, संसारको जो बनेर पाइँदैन। कसरी 30वटा राष्ट्रलाई नेटोको एउटा चाहिँ सिमाना बनाएर चारैतिर द्वारपाल राखेर म अमेरिका सुरक्षा छु भनेको भरमा सुरक्षा होला त? यो दूरदृष्टिको कुरा यति गरिने हो भने यो पछिल्लो घटनाक्रम हेर्दाखेरि रुसलाई जसरी पनि रोक्नुपर्छ भनेर नेटोहरूको बैठक भूमिका त्यस्तो प्रकारको देखिन्छ। रुसलाई रोक्ने सम्भावना छ के हुन्छ अब? यो छैन। जहिलेसम्म उसले यो चाहिँ रुस भन्नु नै यो हाम्रो के अरे रसिया मैले पहिले भन्छु, यो धर्मभूमि जब 3 भागमा 1 भाग पानी 3 भाग पानीमा 1 भाग भूमि छ नि, आधी भूमि रसियन, यानि कि चाइना लगायत सबै रसियन छ। हेर्नुहोस् है, यो भूमि, यो आधी भूमि रसियनको जति छ नि, यसलाई एसिया महादेश पनि भन्छन् क्यारे, के भन्छन् यसलाई होइन? यो प्रान्तलाई यो हिमवत् खण्ड हो, यो यसलाई यसरी लिन्छन् होइन? अब यो खण्डमा रहेका व्यक्तिहरूको त भोलि सेनाको कुरा गरोस् या आणविक हतियारको कुरा गरोस्, भारतमा त 7 करोड त साधु छ। अब जनसङ्ख्याको कुरा गर्ने हो भने सेना कति छ, चाइनामा कति छ, भारतमा कति छ? हेर्नुहोस्, चाइना यति उठ पर्यो भने यहाँ अमेरिकालाई यति दिन लाग्दैन सक्नलाई, लाग्दैन हो। यो त युक्रेनको एउटा सूचक हो। यो युक्रेनको जुन यो अहिले यो छ नि सङ्केत हो, यो विश्वयुद्धको त ठुलो मार जाँदैछ। त्यही भएर हामीले के भनेको छौँ त भन्दा त्राइमाम नेपालका या राजनीतिकर्ताहरू या हाम्रा छिमेकी देशका भारतका महामहिमहरू हामी अहिले कस्तो त भन्दा कुटिल चाल, हामी कसैको पक्षमा होइन, हामी निष्पक्ष स्वतन्त्रमा रहनुपर्छ। कसैले दियो भन्दैमा कसैको पछाडि लाग्दा, कुनै एउटा नेताले गर्दा या जनता दुर्घटनामा नपरोस् यो मातृभूमिको भन्ने हामी योगी तपस्वीहरूको दूरदृष्टिको भनाइ हो होइन? तब यसको विषयले लिएर गएर के त भन्नुहुन्छ भने चाइनाको उपराष्ट्रपति अहिले यही कुरा सङ्केत गर्न आएको, या अफगानिस्तानबाट पाकिस्तान होस् या भारत होस् या नेपाल होस्, विदेश मन्त्री यो कुराको सङ्केत गर्न आएको त्राइमाम भोलिको युद्ध यो ढङ्गले हुँदैछ कि अमेरिकाको साम्राज्यवादलाई एकचोटि विस्थापित गर्नै परेको छ र हाम्रो टुक्रिएर गएका जुन युक्रेन जे जति ताइवान यी जे जति थिए यी सबै भनेको हाम्रो रुसी भूमि हो, रुसको भूमि हो यो होइन? जतिखेर यिनीहरूले टुक्रियाएर गए होइन, यो रुसियन भूमि भएको कारणले हामी यो रसियन भूमि बनाउनै पर्छ, यो फिर्ता लिनै पर्छ भन्ने यिनीहरूको 7वटा राष्ट्र होइन? अब यसमा उत्तर कोरिया, चाइना चाहिँ अब पाकिस्तान, अफगानिस्तान, इरान होइन? यो यावत देशहरूको चाहिँ कस्तो छ त भन्नुहुन्छ नि, यिनीहरूले हालेको महाजालभित्र अमेरिका साम्राज्यवाद फस्यो र यही तरिकाले चाहिँ यदि चाहिँ ऊ जानियो भने अबको युद्ध भनेको युक्रेनसँग हुँदैन है। फेरि अबको युद्ध यहीँबाट पनि म घोषणा गर्छु 7 दिनभित्र अबको युद्ध भनेको मिसाइल युद्ध अमेरिकासँग हुने हो र नेटोसँग हुने हो। अब युक्रेनसँग हुँदैन। यही 7 दिन 3 दिनमा फाइनल हुन्छ, 72 घन्टाभित्र फाइनल हुन्छ। अब युक्रेनको कुरा आज कति गते, कति तारिक हो? आज 26 तारिक, 12 गते शनिबार, 15 गते भित्र, यानि कि 72 घन्टाभित्र युक्रेन फाइनल हुन्छ। हेर्नुहोस् है। र अबको भनेको मिसाइल वार हो।
जुन कुरा मैले तेस्रो गृहयुद्धमा अब गएको जो देश फर्केर यति आउँदैन भनेर चाहिँ मैले भनेको थिएँ, संसार यो भूमि एकचोटि गृहयुद्धमा जान्छ भनेर भनेको थिएँ। त्यसको परिणाम 7 दिनभित्र तपाईँहरूले मिसाइल आक्रमण, अब अमेरिका र नेटो चाहिँ यो बलातिर पुटिन भनौँ न, रुस होइन, यावती देशहरूको चाहिँ आफ्नो परिस्थिति चाहिँ देख्यो। रुसले युक्रेनमाथि एकदमै अत्याधुनिक सुपरसोनिक हाइपरसोनिक मिसाइल 2टा त हानिसकेका छ। यो हामीले दूरदृष्टि देखिसकेका छ। यो किन भन्नुहुन्छ नि, भूमिले एकचोटि पाप र धर्मको सबै छानबिन गरेर जो देशमा स्वतन्त्रतामा आफ्नो अधीनमा रहन्छ त्यो देशलाई मात्र रक्षा गर्ने समय हो अहिले भनेको हो होइन। त्यसैले हाम्रा नेपालका जनमानसहरूलाई पनि हामी के भन्छौँ त भनेर भन्नुहुन्छ भन्दाखेरि अहिलेको अवस्था भनेको पृथ्वीले काँजुली फेर्ने अवस्था छ। यो धर्मनिरपेक्ष सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षलाई टेकेर आएको यो 5 वर्षभित्र सबै कार्य गर्नुपर्ने अमेरिकी साम्राज्यवाद यहाँ लादिसक्नुपर्ने, 2 वर्ष त्यो एमसिसी पास भएको 2 वर्ष पछाडि नेटोमा दाखिल हुनै पर्ने होइन। अहिले आएको अमेरिकी सेनाहरू अस्ति आएर ओर्ल्यो, अहिले आएर चाहिँ हाम्रो आर्मीहरूसँग सँगसँगै क्लास लिएको पनि देखिन्छ होइन। भन्दाखेरि यहाँ के छ त भन्दा नेपालको अस्तित्व जसरी पाकिस्तानमा अमेरिकाले खलबली गराएर चाहिँ लाथालुङ्ग बनाएर भागेर हिँड्यो, यसरी नै नेपालमा पनि कानुनदेखि लिएर विधानदेखि लिएर जनतादेखि लिएर धर्मदेखि लिएर खलबलाएर लाथालुङ्ग पारेर भोलि नभागी त सुखै छैन होइन, भाग्नै पर्ने हुन्छ। त योभन्दा अवस्थामा हामी पाकिस्तानको जस्तो भएर अमेरिकालाई लखट्ने कि यो बुद्धि र विवेक चाणक्य लगाएर चाहिँ यसलाई के खा कि घिच भने जसरी लखट्ने त जसरी एमसिसी आएको थियो कि खा कि घिच भने जसरी आएको थियो, यो एमसिसी फेरि कि लैजा कि बोक, अब होइन कि फिर्ता लैजा कि बोक भनेर भन्नको लागि के गरिन्छ त भन्दा यसको विषय पनि हामी भविष्य द्रष्टाहरूले दूरदृष्टिबाट हेरेको छौँ। यसको माध्यम छ, यसलाई भनि नहालौँ होइन। त भन्दा यो अवस्थामा नेपाल पनि अछुतो रहँदैन। किन? नेपालको अरूले के गर्यो भनेर बढी विश्लेषण गर्ने बानी छ होइन। यो अवस्थाले गर्दा नेपालले खोजेको कुरा के भन्ने कुरो यिनीहरूले सोच्नै भ्याएनन्, भ्याएकै छैनन् होइन। यो नेपाललाई पनि असर किन पर्छ त भनेर म भन्नुहुन्छ भन्दा त्यो असर नपर्ने सङ्केत यो हो भनेर चाहिँ हाम्रो अहिले चाइनाको चाहिँ परराष्ट्र विदेश मन्त्री आएको होइन। यो भन्दैमा अब म चाहिँ के भन्दैछु त भन्दा सङ्केत गर्छु, मिलाउँछु भन्ने धारणामा छु म होइन। चाइना र भारत हामी नेपालमा भएको मित्र देशले नमिलाए कसले मिलाउँछ, यसको कोसिस म जारी राखेको छु होइन। जो यति चाइना र भारत हामीले मिलामी यति भने हामीलाई उसै शान्ति हुन्छ। यहाँ त्यो चाइना र भारतले नै नमिलेर चाहिँ खिचातानी गरेको यहाँ देखेर अमेरिकी साम्राज्यवाद लादिएको हो। यो फेरि नेपालमा चाहिँ यसको हाम्रो देशको विस्तारवादलाई हामी स्वयं नेपाल मिलाउँछौँ, तर अमेरिकाको साम्राज्यवादलाई चाहिँ विस्तार गर्नको लागि हामीलाई चाइनाले नि सहयोग दियो, भारतले पनि सहयोग दियो। यो एमसिसी भन्ने वस्तु होइन जुन नेताहरूले पास गरे तिमीहरू पनि बच्यौ, तिमीहरूको पनि इज्जत बच्यो हो। नेता नै रहेछौ ल नेपालका, ठगी खाने लुटी खाने चरी खाने भ्रष्टाचारी बलात्कारी भए पनि नेता नै रहेछौ। हजुर, यो परिस्थितिमा चाहिँ जस्तै एमसिसी पास हुनुभन्दा अगाडि एमसिसी कुनै पनि हालतमा पास हुँदैन, चीनले रोक्छ भन्ने अधिकांश त्यो प्रकारको धारणा विश्लेषण विचारहरू बाहिर आइरहँदाखेरि उनीहरूको तपाईँले एमसिसी कसैले पनि रोक्न सक्दैन पास हुन्छ भनेर भन्नुभएको थियो। अब चाइनाले युद्ध रोक्नको लागि अमेरिकाको रणनीतिलाई रोक्नको लागि जस्तो प्रकारको भूमिका खेलिरहेको छ, चिनिया विदेश मन्त्रीको भ्रमण छ, यो सम्भव होला त अहिलेको परिस्थितिमा नेपालको? रोकिन्छ त? चाइनाले रोक्न सक्ला यो परिस्थिति जुन विश्व एउटा चाहिँ युद्धतर्फ अग्रसर देखिन्छ? धन्यवाद। यो चाइनाले दिएको नेपाली आफू हामी स्वयंले बुझ्न पर्ने हो यो कुरा। चाइनाले उसले बारम्बार यत्रो सङ्केत गर्नुभन्दा पनि हामी नेपाली आफैले बुझ्न पर्ने कुरा हो यो के हामीलाई वास्तवमा यो एमसिसी भन्ने वस्तु होइन, यो उपधानको नामले जुन असरी आएको छ यो हाम्रो लागि ठिक छ त?
भनेर नेपाली आफैले चाहिँ चाइनालाई प्रताप राख्नुपर्ने हो कि तपाईँलाई यो देश छिमेकी देशलाई यो पर्छ कि पर्दैन भनेर। चाइनाले खबरदार गर्दा गर्दै यहाँ लागू भएको छ। यसकै कारण हो, एमसिसीकै कारण यहाँ 50वटा देशसहित यहाँ नेपाल सुत्ता चाहिँ 51 बनाउन खोजेको उसले नेटोसँग मिलाएर। यहाँ अमेरिकाको चाल बेग्लै छ। उसको चाल भनेको सबै देशलाई समातेर जुन जुन समेटिँदैन भोलि उसलाई आक्रमण गर्ने, हतियार बेच्ने, आफ्नो शासनमा ल्याउने र सबैलाई नङ्ग्याउने यस्तो सिस्टम होइन। देखाउन नहुने कुरो देखाउने होइन, अब आफ्नो धर्मलाई मारेर लिएर गएर अन्त लिएर जाने यस्तो सिस्टम भएर चाहिँ अमेरिकाको शासन यो नेपालमा। अब तपाईँको भनाइ एमसिसीको विरोध गर्दा गर्दै पनि एमसिसी पास हुन्छ मैले भनेको थिएँ। हजुर हजुर। त्यो कारण भनेको जो जो व्यक्तिहरूसँग एमसिसी विरोध गर्ने शैली र सिस्टम थियो उहाँहरूसँग त्यो शब्दको लक्ष्य र भेदन त्यो रामबाण थिएन। यो संसार नीतिको नियम बनाउनुभन्दा अगाडि पहिला शब्दले अक्षर खोज्छ, अक्षरले संसार खोज्छ होइन। त्यो एमसिसीलाई जसरी उनीहरूले जाल हानेर आएको थियो त्यो एमसिसीलाई महाजालले नै फर्काउन सक्नु पर्थ्यो। फेरि पनि भन्छु कि गर के घिच भनेर आयो, कि खा के घिच भनेर आयो एमसिसी। अनि कि लैजाऊ कि बोक भन्ने भाषा त तरिका त हामीसँग छ, त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ होइन। एमसिसी जानको लागि चुनाव नहुनुपर्छ। चुनाव यति भएन भने एमसिसी जान्छ। यति चुनाव भयो भने यो एमसिसी जतिखेर पनि आउन सक्छ। किन? यो संविधानको आयु बढ्यो चुनाव भएपछि। जो कोही व्यक्ति अहिले राष्ट्रसत्ता र हिन्दू राज्य ल्याउँछु भनेर जो जति पै अहिले उफ्रेर चलेर हिँड्नु भएको छ नि, तर यो विधानले धर्मनिरपेक्ष र सङ्घीय लोकतन्त्र गणतन्त्रलाई चाहिँ मान्यता दिएको छ। यानि कि यही हो, उहाँ अहिले जुन जति माहौलले गएको पनि प्रचलित कानुनलाई मानेर जनताको मतलाई सदुपयोग गर्नेछु भनेर कमल थापाले 64 सालमा गए जसरी जाने हो सबै। हिन्दू राष्ट्र र राष्ट्रसत्तालाई त टिपेस लगाएर यो संविधानले नमान्ने शब्द नलिएर हो भन्दा प्रचलित संविधानलाई मानेर, चलिरहेको संविधानलाई मानेर त्यसलाई नै आधार बनाएर जनताको मतको सदुपयोग गर्छु भनेर कमल थापा गए चाहिँ हलो पार्टी यदि जाने हो भने अब राजालाई भनौँ के नेताले बनाइदिनु पर्ने हो र राजालाई? चुनावबाट पार्टीले ल्याउनु पर्ने हो र राजालाई? हाम्रो प्रश्न, हाम्रो योगीहरूको प्रश्न, अलिकति चित्त नबुझेको कुरा। यो देशमा धेरै प्रकारको विखण्डन हुन लागेको छ भनेको अर्थ यहाँ होइन। त त्यस कारणले हामी के भन्छौँ त भन्दा राजा र मातृभूमि नेपालको सेना र धर्मगुरुहरूद्वारा राजा पूजित भएर आउनुपर्छ। किनकि त्यो सर्वमान्य राजालाई राजनीतिकर्ताहरूले त स्वयं मान्नै पर्ने हुन्छ, यानि कि दर्शन भेट गर्नै पर्ने हुन्छ। उनीहरूले प्रचलित कानुनअनुसार वस्तु टक्र्याएर या माला टक्र्याऊ या रुद्राक्षको माला लगाऊ या फुल लगाऊ होइन। या पहिला त मोहर चलाउने, दर्शन भेटमा मोहर चलाउने थियो होइन पहिलाको चाहिँ। यो पृथ्वीको नीतिको नियम यति हो र अहिलेको अवस्थालाई एमसिसीद्वारा त्यही एमसिसीको पैसाले बनेर आएको र अब सास फेर्न लागेको फेरि संविधानलाई हामी बढावा गर्नको लागि यो त चुनाव हुने साथै चाहिँ यो संविधानले 10 वर्ष त मजासँग टेक्यो। चुनाव भयो भने जुन अहिले अधिकांश रूपमा उठेको आवाज राज संस्थाको कुरा छ त्यो चाहिँ विलित हुँदै जान्छ, विलित हुँदै जान्छ। अब लिगदेलको कुरा चल्छ, हलोको कुरा चल्छ। हिजो कमल थापाको गाईको चलेको थिएन, कमल थापाको चलेको थिएन होइन। अब चुनावको लडाइँको विषयमा चाहिँ कसले जित्छ र कसले हार्छ भन्ने कुरा होइन। अबको 21 दिनभित्र भविष्यवाणी गरौँला, गर्ने नै छु, जे बोल्छु त्यही हुनेवाला चाहिँ फेरि त्यो पक्का छ होइन। यसको कुरा पनि प्रसङ्ग राख्नु होला। 20-21 दिन अगाडि हजुर अब देखिने सङ्केत दुर्घटनाहरू चाहिँ के छन्, कसरी अगाडि बढ्दैछ त? अब विश्व युक्रेन र रुसको युद्ध विश्वयुद्धतर्फ जाँदैछ भन्ने एउटा कुरा छ। त्यो युद्धतर्फ जाँदाखेरि नेपालमा विश्वमा कस्तो प्रकारको असरहरू देखा पर्लान्, त्यसका परिणामहरू कस्तो होलान्, त्यसले पनि त विश्वको परिस्थिति निर्धारण गर्दै
लाग्ला हैन? चुनाव हुने किन गाह्रो छ त भन्नुहुन्छ भने युक्रेन र रुसको लडाइँ छँदा भारतमा चुनाव भयो। सुन्नुहोस् है, लडाइँको यस्तो मौका र खाका बनेको थियो यो युद्धको होइन। हाम्रो दूरदृष्टिले हेर्छौँ, हामीले चिन्ने जाने छैनौँ, दूरदृष्टिले चलाउँछौँ। यो नेपालको यति एमसिसीले चुनाव पेलिएर गरेको यति हामी त देख्छौँ, यहाँ चुनाव हुने नै देख्दैनौँ, चुनाव हुने नै देख्दैनौँ, चुनावै हुने देख्दैनौँ हामी। किन भन्नुहुन्छ भने यहाँ चुनाव हुनुभन्दा अगाडि अमेरिका र यहाँ चाइनाको यानि कि नेटो र अमेरिका लगायत, यानि कि भ्लादिमिर पुटिन या रुस या चाइना लगायत, रुस चाइना एउटा पक्षमा, बस यही भेट छ नि, अमेरिका नेटो अर्को पक्षमा, टक्क यो भेट। यो अब यो त भनेको एक हप्ता पछाडि देख्नुहुन्छ तपाईँहरूले। त्यसैले यो तेस्रो गृहयुद्ध रोकिँदैन। मैले बारम्बार टोकेर भनेको छु, यो बम बारुद गोला बारुदको नभइकन मिसाइल अब हुने भनेको मिसाइल युद्ध हो होइन, यावत कुरा हो होइन। यो कस्तो त भन्नुहुन्छ भने देशले एकचोटि मैले भनेको थिइनँ हजुरलाई अस्ति न, 25% जनसङ्ख्या प्रत्येक देशको सकिनेछन्। अब प्रत्येक देशको सकिनेछन्। यति यो अमेरिकाले उसकाट गरिरहने र रुसी भ्लादिमिर पुटिन लगायत उत्तर कोरियाहरूलाई चाहिँ रौँ ठाडो पारेर चाहिँ उहाँको युद्धको शब्द फालिरहने, यताबाट चाहिँ हात हतियार चाहिँ युक्रेनलाई दिइरहने, व्यापार गरिरहने, अनि आफ्नो आर्थिक अवस्थाको कारोबार चाहिँ कताबाट फाइदा हुन्छ त्यता बिक्री गर्ने, अर्काले दिन लायो भने तँलाई पक भन्ने साम्राज्यवादको नीति बाख्राको बडकुलोदेखि लिएर छाला भुत्रा भित्रसम्म पनि नछोड्ने रहेछ अमेरिकाले भेट्टायो भन्ने कुरो सर्लङ्ग देखेको छ। यसमा चाहिँ जस्तै अमेरिकाको रणनीतिको सन्दर्भमा विज्ञ जानकारहरू के भन्छन् भने यसको गहिराइमा गएर अर्थ्याउँदाखेरि अमेरिका वास्तवमा युद्ध चाहन्छ, तर युद्ध कहाँ चाहन्छ भने युरोप र एसियामा चाहन्छ। उसको क्षेत्रमा युद्ध चाहदैन। त्यो क्षेत्रमा युद्ध भयो भने ती क्षेत्रहरू ध्वस्त हुने भए, ती देशहरू ती महादेशहरू गरिब हुने भए, ऊ चाहिँ संसारको शक्तिशाली हुने भयो। त्यस कारणले अहिले युक्रेनमा पछाडिबाट मलजल गर्नुको कारण त्यही हो। प्रत्यक्ष रूपमा युक्रेन युद्धमा होमिए तापनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त अमेरिकाकै नेटोको नै हात छ भन्ने कुरा देखियो सर्लक्क। उसले भोलि युक्रेन त्यहाँबाट विस्थापित, त्यही भएर यो झलक पहिले दिएको थियो उसले युक्रेनको राष्ट्रपतिलाई हजुर अमेरिकामा आऊ भनेर पहिले उसले सङ्केत दिएको। मैले यो प्रसङ्ग किन जोड्न खोजेको हो भने पहिलो र दोस्रो विश्वयुद्ध भयो। पहिलो र दोस्रो विश्वयुद्धमा नै हजुर अमेरिकन क्षेत्रमा त युद्ध भएन, अमेरिकाले त क्षति पुगेन, अरू क्षेत्रहरूमा अरू महादेशहरूमा त्यसको क्षति असर देखियो। अब यसपटक चाहिँ यदि तपाईँले जुन दूरदृष्टिबाट आफ्नो विचारहरू प्रस्तुत गरिरहनु भएको छ, अमेरिकालाई पनि असर पर्छ, अमेरिकन क्षेत्रलाई पनि असर पर्छ। जुन कुरो तपाईँको ठ्याक्कै बलट गरिदिएँ मैले, जुन कुरो तपाईँले अमेरिकाले आफ्नो देशलाई क्षति नपुर्याइकन आफ्नो सिस्टमलाई अर्को देशमा क्षति पुर्याएर ऊ अहिलेसम्म विश्वको सबभन्दा ठुलो देश बनिरहेको थियो होइन त। अहिले अमेरिकालाई स्वयं क्षति पुर्याउन हेर्नुहोस् न के भन्दैछ उत्तर कोरियाको राष्ट्रपति। उसले त त्यति 10,000 किलोमिटर जोस् उत्तर कोरियाबाट बटम थिचे उसले पठाएको मिसाइल अमेरिकाको नापेर हान्न पठाउँछ, राजधानीमा नापेर हान्न सक्छ उसले यस्ता मिसाइल। उसले पहिला आफ्नो ठाउँबाट बटम थिचेर अरू देशमा युद्ध मचाएर त्यहाँबाट फाइदा लिने गर्थ्यो। सके राज्य आफ्नो बनाएर, नसके त्यहाँ आर्थिक दिएर, शिक्षा दिएर, धर्म दिएर आफ्नो बनाउँथ्यो। अनि त्यहाँबाट उही पाकिस्तानी लडाकु जस्तो बनाएर चाहिँ लादेन जस्तो बनाउनु खोज्थ्यो। कसलाई त भन्दाखेरि उही चाहिँ आफूभन्दा प्रतिकारी चाहिँ देशलाई चाहिँ समेट्नको लागि, ऊ आफू बच्नको लागि नेटो देशहरूलाई लडाएर, अरू देशलाई लडाएर ऊ सुरक्षा बनेको छ, अरू देशलाई प्रतिकार गरेर। यसको अवस्थामा के त भन्नुहुन्छ भने विश्वमा चैन शान्ति आनन्दले लिनु छ भने हामी दुश्मन मानेको होइनौँ, तर अमेरिकाको जुन साम्राज्यवादको एउटा नीति छ त्यो नीति अमेरिकाले परित्याग गर्नै पर्ने हुन्छ।
परित्याग गर्नै पर्ने हुन्छ। यदि परित्याग भएन भने यो अवस्था भनेको अमेरिकाले 30वटा नेटो या 50वटा तारा लिएर म यो विश्व यो 200 कति 52 कतिवटा देश छ क्यार होइन, यो विश्वमा यो सर्वस्व गरेर कतिवटा देश 242 कतिवटा देश छ। यो 242वटा देशले चाहिँ सबै म हालिमाली चलाउँछु भन्नलाई उसले यो सोच्नु भनेको आकाशपट्टि फर्केर हुटिट्याउले यो संसारलाई चाहिँ नेटोको आधारद्वारा म अमेरिका ठुलो बन्छु भनेर हुटिट्याउ टेके जस्तो उसले हुटिट्याउले चाहिँ संसार मैले थामेछु भनेर नेटोद्वारा अमेरिका सुरक्षा भएको जस्तो हो यो होइन। यो नीति अमेरिकाको कुटिल चाल चलेर विश्वलाई ध्वस्त पार्न लागेको देखेर नै बढादेर पुटिन यानि कि उनीहरूलाई त अहिलेदेखिको रिस छैन नि महाराज। यो कुरा उनीहरूले जब चाहिँ यो उनीहरूको काम भनेको त्यो एरियामा लडाएर छुट्याइदिने अमेरिकाको चाल। फेरि पनि मैले भने रसियन भूमि चाइनिज भूमि यिनीहरू रसिया एउटै हो नि, पहिला एउटै हो महाराज होइन। युएनबाट फुटाएको दलाई लामाको कारण फुटाएकै होइन। आफ्नो धर्मगुरु दलाई लामा वान्टेनमा राखेको छ चाइनाले, उसलाई वान्टेनमा राखेको छ। अमेरिकाको खेल भनेको त भन्दा कुनै पनि ठाउँको धर्मगुरुहरू लिएर गएर जाने, त्यो ठाउँको चाहिँ भित्र चाहिँ ग्रेन्ड डिजाइनबाट नाच्ने काम गर्ने, कुनै पनि नेताहरूलाई लिएर जाने, त्यहाँबाट चाहिँ उसको सामन्तीवाद विस्तार गरेर चाहिँ आवश्यक अनुसारको पूर्ति गरेर नाच्ने, यो सिस्टम अमेरिकाको भएको कारणले स्वाधीनताले चैनले आनन्दले आफ्नो आफ्नो देशको धर्म पालन गरेर आफ्नो स्वतन्त्रमा बस्न नदिने यो नीतिको नियम जुन साम्राज्यवादीको छ, यसको कारणले गर्दा नै वास्तवमा विश्वमा अहिले तेस्रो यो विश्वयुद्ध यो क्षेत्रमा विशेष गरी एसियाली क्षेत्रमा हजुर अलिकति अमेरिकालाई सहयोग गर्नको निमित्त भारत इन्डियाले सकारात्मक भूमिका खेल्छ भन्ने त्यो खेल्दैन देखिन्छ पनि, त्यस्तो प्रकारको देखियो पनि। जस्तै अमेरिकाले आजसम्म एसिया भूमिमा खेल्दाखेरि भारत मार्फत नै आएको देखिन्छ। यो परिस्थितिमा एमसिसीमा पनि भारतको मौनता देखियो यहाँनिर। र यसलाई मैले प्रश्न किन जोड्न खोजेको भने अमेरिकाको एउटा इन्ट्रेस्ट र जुन कुरा चाहिँ भारतसँग पनि मिल्छ, चीन र भारत एक अर्कामा शत्रु, चीनलाई परास्त गर्नको निमित्त अमेरिकाले भारतलाई आश्वासन दिएको छ। त्यसकारणले भारत इन्डिया यो भूमिको लागि अलिकति अप्ठ्यारो हुन सक्छ कि भन्ने। धन्यवाद, ठ्याक्कै थाहा भयो हजुर। हजुरको यो विश्लेषण यो युद्ध हुनुभन्दा अगाडिको विश्लेषण ठिक्क करेक्ट हो महाराज। हजुर हजुर। भारत यही ढङ्गमा थियो, यही डिफेन्समा थियो, किनकि हामीलाई यो चाइना भन्दा अमेरिकै ठिक छ भन्नेमा थियो भारत होइन। यो कुरो पक्का तपाईँले भनेको कुरो, जुन युद्ध हुनुभन्दा अगाडि जुन भारत र अमेरिकाहरूको रिलेसन थियो होइन, जुन अब अमेरिकाले चाहिँ झन्डै विश्वगुरु जस्तो बनाउँछु भारतलाई भने जस्तो पनि गरेको थियो होइन, यो तपाईँले यो गरेको कुरो ठिक हो। तर भारतले खेलेको कुटिल चाल छ नि होइन, मलाई वास्तवमा दायाँ हात बायाँ हात को बन्छ त भनेर भारतले खेलेको कुटिल चाल, चाइना ठिक छ कि मलाई अमेरिका ठिक छ त? भारतले खेलेको पन्जाभित्र अमेरिका पस्ने छ अब यो कुरा। तपाईँ त्यही भएर मैले तपाईँलाई भनेको हो मोदीले फेरि यो यो त्यसैले गाई खानी र गोरु खानी देशलाई कहिले पनि भारतले समर्थनै गर्दैन नि महाराज, पक्का छ नि यो। त्यसै कारण अमेरिका त भारतको जालमा फस्छ, यो फसेर छोड्छ यो। किन भन्नुहुन्छ भने यसैले त मैले भनेको हजुरले भनेको कुरा, जुन युक्रेन र रुसको युद्ध हुनुभन्दा अगाडि हेर्नुहोस् है, एमसिसीमा पनि मुख स्तम्भ भएर बस्नु, आफैले पनि एमसिसीको बोझ बोकेर आउनु, नेपाललाई पनि एमसिसी पास गर भने जस्तो प्रेसर गर्नु, यो भारतको खेल के थियो त भन्दा ठ्याक्कै तपाईँले भनेको जस्तो लगदाजमा चाइना र भारतको लडाइँ भइरहनु होइन। नेपालीले पनि कालापानीको नक्सालाई लिएर गएर विवादमा लिएर गइरहनु, ऊ खाता हाम्रा है गाता चाइनाको भनेर नेपाललाई पनि दोष लगाइरहनु होइन। यो अवस्थामा के थियो त भन्नुहुन्छ भने भारतलाई नै साँच्चै नै चाइनालाई पनि नेपाललाई पनि आफ्नो ट्यागमा भारत आधारद्वारा एमसिसी ठुङ्गाएर छोड्ने होइन, ढाका टोपीमाथि क्याप टोपी लगाएर छोड्ने नेपाली ढाका टोपीमाथि, अनि भारतलाई चाहिँ आफ्नो हतियार बनाएर जुन रुस चाइना अब पाकिस्तान अब उत्तर कोरिया भनेको त आफ्नो ढङ्गमा हो। भारतलाई साथ हात लिएर हतियार दिएर भारतलाई साथ लिएर चाइना आक्रमण गर्ने, हजुर हजुर।
यो नेटो सेनाहरूद्वारा चाहिँ एक गठा बनाएर चाहिँ यो ब्लादिमिर पुटिन रुसहरूलाई चाहिँ ठेगानमा ल्याउने, यो ठेगान लगाइसकेपछि सबै हामी प्रान्त मिलेर उत्तर कोरियालाई चाहिँ एक्सन लिने भन्ने भारतको एउटा अमेरिकाको ग्रेन्ड डिजाइन, कुटिल चाल, अमेरिकाको आफ्नो चाल, अमेरिकाको आफ्नो प्रकारको कुटिल आफ्नो चाल। यो भारतले विशेष गरी डबल चाल खेल्यो। प्रधानमन्त्री नरेन्द्र मोदी भइसकेपछि उसले मजाले बुझाएको थियो इन्डियालाई कसरी उपनिवेश बनायो, कसरी दुःख दियो, र बाहिर सतहमा देखिँदाखेरि घटनाक्रम चाहिँ हामी अमेरिकाको पक्षमा छौँ। विभिन्न जे घटनाहरू त्यहाँ देखिन्थ्यो, लद्दाखमा चाहिँ चीनसँगको त्यहाँको लडाइँको कुरो होइन, कालापानी लिपुलेख लिम्पियाधुराको कुरो, आवरणमा सतहमा हामी अमेरिकाको पक्षमा छौँ भन्ने, तर उसले पनि उल्टो कुटिल चाल चल्दियो। यो चाल यति यो उसले गर्नु नै थियो। यसको अर्थ के भन्दा यो विश्वमा जो गाई खाने देशलाई भारतले कहिले पनि मान्दैन, यो कुरा पक्का। फेरि मैले भने उसलाई ढाल्नु नै थियो। उसले मैले भन्न भारतले अहिले राम्रोसँग सोच्यो कि यो अमेरिकाभन्दा हामीलाई चाइना नै ठिक छ, मिल्छ नि यिनीहरू, मिलाउँछौँ हामी, यो बोर्डरको सीमा हामी मिलाउँछौँ होइन, मिलाउँछौँ न, ग्यारेन्टी मैले भनेको छु। किन पनि महत्त्व भयो, ऊ त सिमाना जोडिएको देश हो, हामी त सिमाना नजिक छिमेकी छौँ, केही किलोमिटरमा वरिपरि जान्छ। अमेरिका त कहाँ छ, उसको शासन सत्ताले हाम्रो त तिनटै देश खलबलिन्छ यहाँ। हजुर हजुर, तिनटै देश खलबलिने भएको कारणले भारतले यस्तो चाल चल्यो। या ठुलो देश भनेर जनसङ्ख्या घनत्व देश भनेकै चाइना र भारत हो। हेर्नुहोस् है, यी दुईवटा उठिसकेपछि या तेस्रो गृहयुद्धको चाहिँ अन्त्य भएरै छोड्छ यहाँ होइन। उत्तर कोरिया पनि चोको रहनेवाला छैन। उत्तर कोरियाको मिसाल भनेको जहिले अमेरिका चाहिँ उसले ध्वस्त पार्छ, उसले चाहिँ सास फेर्ने छ, ऊ बँदेल हो, जङ्गली बँदेल हो, बरा नै हो त्यो होइन। यस्तो अवस्थाको छ हाम्रो दृष्टिले हेर्दा होइन। नमच्चे हुन्छ भने किन भन्नुहुन्छ भने बारम्बार भन्छु मैले, अमेरिका भन्ने देश ध्वस्तै हुन्छ। ध्वस्त चाहिँ कसले बनाउँछ? बस यो तिनवटा राष्ट्र मिल्छ, चीन, भारत, उत्तर कोरिया, बस सर्लक्कै जान्छ। भारत अन्त्यममा आउला। हजुर हजुर, र आउनु पर्ने पनि यही नै छ। फेरि यो धर्मावलम्बी देश चाइना, भारत, हामी नेपाल एक हुनै पर्ने छ। यो यदि भएन भने सपोर्टमा हामी यता र उताको सपोर्टमा भयौँ भने हाम्रो हालत फेरि मैले बहुत दोहोऱ्याएको थिएँ, ताइवानको सुरु पछाडि युक्रेनमा नहोस्, चुनाव अगाडि नेपालमा नहोस्, छोड्नेवाला छैन। नेताहरूले त बरबर आएर पैसाको लागि जे पनि बोल्छन्। यहाँ जनताहरू चाहिँ यस्तै छन् भनेर मात्रै हो यहाँ चाहिँ चुपचाप लागेका छन्। विदेशीले पनि हेरेका छन् नि त होइन, पुटिनहरूले होस् या चाइनाले होस् या भारतले होस्, जनता कस्ता छन्, नेता कस्ता छन् भन्ने त सबैले हेरेको छ। यस कारणको अवस्थामा नेपालले एक चुनाव हुँदैन। मेरो दृष्टिकोण चुनाव भइहाले तापनि हुन त अब चुनाव गराउनको लागि नै एमसिसी पास भएको हो। हेर्नुहोस् है, यो संविधानको आयु थपेर ऊ के अरे पहिला भन्थ्यो नि के अरे नागरिकता विधेयक, सबैले नागरिकता लिन पाउने, या अनि कि यो 10 वर्षभित्र बाहिरको मान्छेले नागरिकता सबै लिएर राजा मन्त्री सबै बन्न पाउने, यो सङ्घीय लोकतन्त्र गणतन्त्रको विधानले आयु लम्काउँछ, थप छ होइन। किन भन्नुहुन्छ भने जहिलेसम्म यो सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्ष खारिज हुँदैन या संविधानै खारिज हुँदैन, त्यहिलेसम्म कुनै पनि ढङ्गले यो संविधानमा चुनावमा गएर जानु भनेको पार्टी बचाउन, आफ्नो माहौल बचाउन, कार्यकर्ताको भोट बटुल्न आफ्नो ठाउँमा होला। तर यो निरपेक्षको संविधानमा टेकेर गएर धर्म ल्याउँछु, राजा ल्याउँछु र मैले भनेको कुरा यस्तो लागू गर्छु देशमा भनेर भन्नु भनेको त्यो मूर्खता हो। त्यही भएर बारम्बार भन्थे धरतीको मूल धर्मको नाम लिएर नै नेपाल भूमिको सदाभरि रक्षा हुनेछ। त्यो मूल धर्म भनेको विश्वलाई नै मिलाउन सक्ने, विश्व देश भोलि अक्रान्ति बन्दाखेरि हामी शान्तिको कामना झन्डा लिएर निक्लिन सक्ने देश भनेको नेपाल हो। मूल धर्म नेपालले नै विश्वलाई शान्ति दिलाउन सक्छ। यसैले वैदिक यौगिक सत्य सनातन धर्म नै मूल धर्म हो। यसमा नेपाल भूमिको या विश्व भूमिको मानव जातिको राजा विष्णु अवतारको रूपले रहनेछन्। र नेपालमा रहेका जो नीतिमा हिँडेका अनेक राजनीतिका व्यक्तिहरूले अब आफूले गरेका कर्महरूको प्रायश्चित गर्नुपर्नेछ। प्रायश्चितद्वारा अब आएका नवयुवकहरूलाई राम्रो सल्लाह
सुझाव दिएर नभए युवकहरूलाई देश चलाउनलाई आधार दिनुपर्ने हुनेछ। प्रत्येक राजनीति व्यक्तिहरूले पनि धर्मगुरु मूल धर्मगुरुहरूको वचनको शपथ खाएर चल्न पर्नेछ। यहाँ त अमेरिकाको जस्तै हात हतियार दिने सहयोग गर्छु भने अनि हात हतियार पनि दिने लडाएर पनि मारिदिने लास्टमा गएपछि आफ्नै शासन सत्ता आफ्नै देश बनाउने नीतिको नियम पनि नेपालमा राजनीतिको हाबी छ। हजुर हजुर राजालाई गाली गरेर छोटे राजा बन्ने, नेताको विरोध गरेर अर्को नेता बन्ने, धर्मगुरुलाई गाली गरेर अर्को धर्मात्मा बन्ने। हजुर महाराजजी हामी कार्यक्रमको अन्त्यतर्फ छौँ, हामीसँग समय एकदमै थोरै छ। हजुर यहाँहरू जस्तो एउटा चाहिने गुरु तपस्वी ध्यानीहरूसँग अनौपचारिक कुराकानी गर्दा अनौपचारिक रूपमा बस्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने उहाँको दूरदृष्टिले विश्व त वास्तवमा अब युद्धतर्फ नै गयो। हजुर एक तहसम्म एउटा चाहिने आधुनिक प्रकारको मिसाइल युद्ध हुन्छ। त्यो युद्ध भइसकेपछि संसारमा युद्ध रोकिँदैन र त्यो युद्ध रोक्नको लागि नेपालले नै पहल गर्नुपर्छ, अरू राष्ट्रले सक्दैन भनेर भन्छ। त्यो परिस्थिति आउँछ कि आउँदैन, आयो भने कहिलेसम्म आउँछ? यो परिस्थिति हजुरले एकदम ठिक कुरा गर्नुभयो। अब यसको लागि अहिले बाहिर जुन मिडियामा आएको विश्वगुरु भारतले सक्छ भनेर चाहिँ भारतीय मिडियाले फुकेको यो कुरालाई हामी मान्दैनौँ। विश्व धर्मगुरु नेपाल हो। विश्व धर्मगुरु किन नेपाल हो भन्दा यहाँ मौलिक र पुरातन या सत्य सनातनदेखि उत्पत्ति भएको मौलिक या पुरातन मौलिक धर्म छ नेपाल भूमिमा। यसै भएर नेपालको भूमिमा हैन हामीले यहाँबाट शान्तिको कामनाले विश्वलाई हामी शान्ति दिलाउन सक्छौँ। तर धर्मगुरुहरूद्वारा, गुरुहरू भन्नाले फेरि मैले भने धर्मको व्यापार गरेर हिँड्ने गुरु नभइकन अब पापदेखि डराएर धर्ममा आचरणमा रहेका गुरुहरू भन्छु। र त्यस कारणले नेपाललाई नै केन्द्रित गर्नको लागि विश्वमा भएको युद्धहरूको लागि अब 1 महिना पश्चात यो युद्ध त लामो हुन्छ। हजुरलाई मैले बारम्बार भन्दैछु। अब के गरी युक्रेनले तुरुन्तै सिलेन्डर गरेर यति गरे तापनि किन भन्नुहुन्छ भने यो भनेको वास्तवमा अमेरिकासँगको युद्ध थियो हैन। अब युक्रेन नबुझ्नको कारण युक्रेन देश ध्वस्त भयो हैन। वास्तवमा यो युद्ध भनेको नेटो र अमेरिकासँग थियो, भ्लादिमिर पुटिनको हैन। अब त्यस कारणले साँडेको जुधाइ बादशाहको मिचाइ भयो, साँडे जुझ्न त बाँकी नै छ हैन। अब साँडे 1 हप्ता पछाडि तपाईँहरूले देखिरहनुहुन्छ यो भविष्य द्रष्टाको बनाइ हो। साँडे जुधेपछि अब यो साँडेको जुधाइमा ऊ अस्ति हाम्रो शेरबहादुर देउवाले जस्तो हामी फलानुको चाहिँ समर्थनमा छौँ भनेर जुन देश ध्वस्त हुन्छ, जो देश कामै छैन, अब त्यहाँ लिएर गएर चाहिँ जुन सिद्धान्तमा चाहिँ उनीहरू अर्काको ढाडमा चढेर गएर चाहिँ कतै लड्नेवाला छन्, अब तिनलाई सहयोग गरेर के फाइदा भयो हैन। यहाँ सहयोग गर त आफ्नो मातृभूमिको लागि स्वतन्त्रमा रह। यदि यो नेपाल भूमिको मौलिक हाम्रो छोरा नातिलाई पनि नेपालै जिम्मा दिनु यति छ भने हामी स्वतन्त्रमा रहौँ, स्वतन्त्रमा हामी रहन्छौँ भनेर भन्नको लागि यो धर्मयोगीहरू प्रत्येक एमएसीमा पत्र लिएर जान्छु। हो हामी नेपाल भूमि स्वतन्त्रता हो, स्वतन्त्रमा रहन्छौँ र स्वतन्त्रता यो नीतिले रहन्छौँ भनेर म प्रत्येक एमएसीहरूमा हामी जानेवाला भन्छौँ, जान्छौँ पनि कि हामी यो गर्नेवाला छौँ हैन। यो नेपाल भूमिलाई स्वतन्त्रता दिवस जहिले घोषित हुन्छ नि महाराज हैन, त्यो दिन मैले कुनै वस्तु एउटा घोषणा गर्छु फेरि भन्दै। अब हजुरहरूलाई यो यता त्यताको विषयहरू जोड्नुभयो। म एउटा धर्मको दूरदृष्टिको हिसाबले जति कुराहरू बोल्दै आएको थिएँ, एमसिसी लागू हुन्छ भनेको थिएँ, नेताहरू जनताले गरेका, नेताले गरेका र यो धर्म संस्कारले गरेको नीतिले गर्दाखेरि एमसिसी पास हुन्छ भनेको पनि थिएँ, भएर गयो पनि। फेरि पनि भन्छु र अनेक जनमानसलाई पनि पर्ला, एमसिसी कसरी के त महाराज भन्दा आउनुहोस्, धर्मयोगी र यो मातृभूमिले यो साम्राज्यवादको सिस्टमलाई सहँदैन हैन र नसहनेवाला छ। त्यसैले यो एमसिसी भन्ने वस्तुलाई कि गरिखा कि मरिक जा भने जसरी आयो, अब यसलाई कि बोकी जा कि कुदाइ लिएर जा भने जसरी मिलाएर यसलाई पठाउनु पर्ने वातावरण पनि हामीसँग भगवानसँग केही सच्चु माग्छौँ। यानि कि शब्दको अक्षरको तीर होस्, त्यो शब्दको अक्षरको तीरले बाध्य पर्नेछ।
मनमानी शब्द, मनमानी लक्ष्य, मनमानी सम्प्रदाय, मनमानी यो अभियन्ता भएको कारणले नै सबै यो कसको लक्ष्य जुन जुन व्यक्ति तपस्वीहरू छन्, जुन जुन द्रष्टाहरू छन्, स्रष्टा छन्, दृष्टि छन्, मातृभूमिको लागि अनेकबाट एक बनाएर एकबाट अनेक भएर हेर्न सक्ने दृष्टि छन्, ती योगीहरूको चाहिँ अब शब्दलाई उनीहरूले त्यति ख्याल नगरिकन मनमानी हिँडेको कारणले नै संसार उथलपुथल भएको छ। यसैले प्रत्येक जनमानस नेपालीहरूलाई भन्छौँ र नेपाल आमाका सत्पुत्र या नरनारीहरूलाई भन्छौँ र हेर नेताहरूले बिगारेको कार्यहरू हामी जनताले सुधार्नुपर्ने हो। यसैले होइन, नेताहरूले बिगारेको कार्यहरू हामी जनताहरू मिलेर नै त्यो नेताहरूलाई ठेगानसहित फेरि पनि भन्छु एमसिसी र एमसिसी पास गर्ने नेताहरूलाई हामी जहाँबाट एमसिसी छ त्यही नै फर्केर जाने वातावरण बनाउन सक्ने एउटा कुनै खुबी छ हामीसँग, आउनुहोस् हामी त त्योसँग सल्लाह सुझाव र बाटो दिने वे छ हामीसँग, जसले गर्दा नतमस्तक हुनेछन्। त्यसको लागि कार्य गराउने शैलीहरू पनि छ, त्यसको लागि पनि गरौँला। त्यसैले त भन्छौँ राजा आउनलाई श्री 3 ले यो धरतीलाई फापेन, श्री 5 ले फापेन, श्री 7 को आवश्यक छ, प्रजा पालकको आवश्यक छ, पार्टी पालक होइन, जात एउटा थरको पालक होइन, ठकुरी साईको मात्रै राजा होइन। यो नेपाल भूमिमा यावत भएका मातृमा भूमिमा बसेका सबै राजाकै सन्तान हो। हस्, अत्यन्त धेरै धन्यवाद महाराज आजको यो महत्त्वपूर्ण समय र विचार। हजुरहरूलाई नमस्कार। आज शनिबार भगवान शिवका शक्ति शनिले निलञ्जनम समाभासम रविपुत्रम यमाकृतम छाया मार्तण्ड्यम सम्भूतम तम नमामि शनिश्चरम। पापको छाया, दुर्गतिको छाया, कुनीतिको छाया, साम्राज्यवादको छाया यो नेपाल भूमि मातृभूमिले अन्त्य गर्नेछ भन्दै हजुरहरूसँग बिदा हुन चाहे। नमस्कार। हिमाल अनलाइन टिभी।